हेलो एभ्रिवन, नमस्ते। आज धेरै दिनपछि म एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु र आजको टपिक रहेको छ फाउन्डेसन इन्जिनियरिङ। पहिलाको भिडियोहरुमा मैले ट्रान्सपोर्टेसन इन्जिनियरिङ र स्ट्रक्चरल इन्जिनियरिङको केही भिडियोहरु मैले बनाएको थिए। त्यसपछि म आज फाउन्डेसन इन्जिनियरिङ स्टार्ट गर्न गइरहेको छु है। अब फाउन्डेसन इन्जिनियरिङ स्टार्ट गर्नुभन्दा पहिला फाउन्डेसन इन्जिनियरिङको अब टपिकहरु हेर्दा हामीले सबभन्दा पहिला यसको डेफिनेसन र फंक्सनहरुको बारेमा बुझ्नु पर्यो। व्हाट इज फाउन्डेसन र यसको फंक्सन्सहरु के हुन् है, त्यो विषयमा अब छलफल गरौँ। फाउन्डेसन इन्जिनियरिङ भनेको के हो? फाउन्डेसन इज डिफाइन्ड एज दैट पार्ट अफ द स्ट्रक्चर दैट कनेक्ट्स एन्ड ट्रान्समिट्स द लोड अफ द स्ट्रक्चर टु द ग्राउन्ड सोइल। भनेपछि कुनै पनि बिल्डिङमा हाम्रो सिभिल इन्जिनियरिङ बिल्डिङमा एउटा हाम्रो के हुन्छ, तपाईको सुपर स्ट्रक्चर हुन्छ र तल हाम्रो के हुन्छ, सब स्ट्रक्चर हुन्छ। सब स्ट्रक्चर भनेको के हो? जुन स्ट्रक्चर हामीलाई तपाईको सुपर स्ट्रक्चर भनेको हाम्रो देखिने पार्ट भयो र सब स्ट्रक्चर भनेको तपाईको फाउन्डेसन पार्ट भयो। कुनै पनि बिल्डिङमा हाम्रो दुईटा पार्ट हुन्छ। कुनै पनि सिभिल इन्जिनियरिङ कम्पोनेन्टमा, कुनै पनि सिभिल इन्जिनियरिङ स्ट्रक्चरमा हाम्रो के हुन्छ, तपाईको सब स्ट्रक्चर हुन्छ र सुपर स्ट्रक्चर हुन्छ। सब स्ट्रक्चर भनेको तपाईको जुन पार्ट हामी देख्दैनौं तर त्यो पार्ट के हुन्छ, अन्डरग्राउन्ड हुन्छ है, हाम्रो ग्राउन्ड लेभल भन्दा तल हुन्छ। त्यो पार्ट भनेको के, हाम्रो फाउन्डेसन हो र तल माथिको पार्ट के हो, हाम्रो सुपर स्ट्रक्चर हो। र त्यो सुपर स्ट्रक्चरको वेटलाई डिस्ट्रिब्युट गर्नलाई हैन र कनेक्ट गर्नलाई र त्यो लोडलाई सोइलमा ट्रान्समिट गर्नलाई के हुन्छ, हाम्रो फाउन्डेसनको आवश्यकता हुन्छ हैन। त्यही भएर के लेखेको छ यहाँ, Foundation is defined as that part of the structure that connects and transmits the load from the structure to the ground soil। भनेपछि हाम्रो ग्राउन्डमा त्यो लोड ट्रान्सफर गर्नलाई के चाहिन्छ, हामीलाई फाउन्डेसन चाहिन्छ, सब स्ट्रक्चर चाहिन्छ है। र त्यसको फंक्सन के हो? फंक्सन भनेको हाम्रो के भयो, टु डिस्ट्रिब्युट द लोड अफ द स्ट्रक्चर ओभर लार्ज बियरिङ एरिया। भनेपछि जुन हाम्रो लोडको स्ट्रक्चरको लोड छ त्यो हाम्रो लार्ज बियरिङ एरिया, भनेपछि हाम्रो सोइल के भयो, हाम्रो बियरिङ एरिया भयो है। त्यसमा के गर्छ, यसले डिस्ट्रिब्युट गर्छ फाउन्डेसनले। त्यसपछि के भन्छ भनेपछि टु लोड द बियरिङ सर्फेस एट युनिफर्म रेट सो एज टु एभोइड द अनइक्वल सेटलमेन्ट। अब कुनै पनि फाउन्डेसन हामीले डिजाइन गर्दा हैन, त्यो सोइलमा केही न केही सेटलमेन्ट पनि हुन्छ त्यो लोडले गर्दा, र त्यो सेटलमेन्ट इक्वल होस् भनेर हाम्रो के गर्छौं भनेपछि फाउन्डेसन हाम्रो यसरी डिजाइन गरेको हुन्छ। भनेपछि त्यसले बियरिङ सर्फेसमा युनिफर्म रेटको तपाईको लोड तपाईको ट्रान्समिट गर्छ। त्यसले गर्दा के हुन्छ, तपाईको इक्वल सेटलमेन्ट हुन्छ, अनइक्वल सेटलमेन्ट हुन दिदैन। अर्को कुरा के भनिरहेको छ भनेपछि टु प्रिभेन्ट द ल्याटरल मुभमेन्ट अफ द सपोर्टिङ मटेरियल। अब ल्याटरल मुभमेन्ट भनेको पछि तपाईको जुन हाम्रो स्ट्रक्चर छ हैन, त्यो ल्याटरल मुभमेन्ट नहोस् त्यसको हैन, त्यो मटेरियल के हुन्छ, त्यो जुन हाम्रो स्ट्रक्चर छ त्यसको मुभमेन्ट नहोस् भनेर त्यसले के गर्छ, फाउन्डेसनले त्यसलाई सपोर्ट गर्छ, त्यो स्ट्रक्चरलाई सपोर्ट गर्छ। अर्को कुरा टु इन्क्रिज द स्टेबिलिटी अफ द स्ट्रक्चर एज अ होल। अब हामीले जति राम्रो फाउन्डेसन डिजाइन गर्छौं त्यति नै हाम्रो के हुन्छ, स्ट्रक्चर स्टेबल हुन्छ र त्यो स्ट्रक्चर स्ट्रङ पनि हुन्छ है। अर्थक्वेक रेजिस्टेन्स हुन्छ जति हाम्रो फाउन्डेसन बलियो हुन्छ। भनेपछि हामीले फाउन्डेसन यदि राम्रो छ भने त्यसले के गर्छ, टु इन्क्रिज द स्टेबिलिटी अफ स्ट्रक्चर एज अ होल। भनेपछि त्यसको स्टेबिलिटी स्ट्रक्चरको के गर्छ, यसले बढाउँछ हैन फाउन्डेसनले। यदि हाम्रो फाउन्डेसन राम्ररी डिजाइन गरेको छौं र राम्ररी बनाएको छौं भने है। ल यति हाम्रो के भयो, फाउन्डेसनको डेफिनेसन र तपाईको फंक्सन्स अफ फाउन्डेसन। अब टाइप्स अफ फाउन्डेसन हेर्नु पर्दा हाम्रो टाइप्स अफ फाउन्डेसन मेनली दुई प्रकारको हुन्छ। एउटा चाहिँ स्यालो फाउन्डेसन र एउटा डिप फाउन्डेसन। स्यालो फाउन्डेसन कस्तो टाइपको फाउन्डेसन हो भनेपछि यसमा डेप्थ अफ द फाउन्डेसन र ब्रेथ अफ द फाउन्डेसन है लगभग इक्वल हुन्छ। त्यही भएर यहाँ के लेखेको छ भनेपछि डेप्थ अफ द फाउन्डेसन टु ब्रेथ अफ द फाउन्डेसन इज लेस अर इक्वल टु 1। भनेपछि लेस पनि हुन सक्छ तर मोर ओभर लेस अर इक्वल टु 1 हुन्छ यसमा। त्यसपछि अर्को के हुन्छ, हाम्रो डिप फाउन्डेसन। डिप फाउन्डेसनमा के हुन्छ, तपाईको डेप्थ बढी हुन्छ तपाईको ब्रेथ भन्दा। तपाईको डेप्थ अफ द फाउन्डेसन टु विड्थ अफ द फाउन्डेसन तपाईको के हुन्छ, ग्रेटर देन 1 हुन्छ यसमा। Types of foundation depends on the nature of subsoil strata and types of superstructure। भनेपछि हाम्रो टाइप्स अफ फाउन्डेसन सिलेक्ट गर्नुभन्दा पहिला हामीले के देख्नु पर्यो भनेपछि नेचर अफ द सबसोइल स्ट्राटा। भनेपछि हाम्रो सोइलको स्ट्राटाहरु कस्तो छ, सोइलको बियरिङ क्यापेसिटी कस्तो छ है,
यदि सोइलको बियरिङ क्यापेसिटी बढी छ है भनेपछि हामी स्यालो फाउन्डेसनमा पनि जान सक्छौँ र यदि सोइलको बियरिङ क्यापेसिटी नै कम छ भनेपछि हामीले के गर्नु पर्यो त्यसमा डिप फाउन्डेसनमा जानु पर्यो र त्यसको नेचर पनि हेर्नु पर्यो सोइल कुन प्रकारको छ है त्यसले त्यो अब जुन हामीले बिल्डिङ डिजाइन गरिरहेछौँ त्यो लोड लिनलाई कस्तो टाइपको फाउन्डेसन चाहिन्छ त्यो हामीले नेचर त्यो स्टडी गर्नुपर्छ कुनै पनि बिल्डिङ वा कुनै पनि स्ट्रक्चर हामीले कन्स्ट्रक्ट गर्नुभन्दा पहिला। त्यसपछि टाइप अफ द सुपर स्ट्रक्चर मैले अहिले भर्खर भने तपाईको जुन सुपर स्ट्रक्चर वा जुन स्ट्रक्चर तपाईले डिजाइन गर्दै हुनुहुन्छ कन्स्ट्रक्सनको लागि है त्यो सुपर स्ट्रक्चरको लागि है त्यो सोइल स्ट्राटा कस्तो छ र कस्तो टाइपको फाउन्डेसन चाहिन्छ त्यो हामीले पहिले स्टडी गर्नुपर्छ र त्यो तपाईको दुई प्रकारको हुन्छ एउटा चाहिँ स्यालो फाउन्डेसन हुन्छ र डिप फाउन्डेसन हुन्छ। स्यालो फाउन्डेसनमा हाम्रो कस्तो हुन्छ भनेपछि इट इज अल्सो कल्ड स्प्रेड फुटिङ अर ओपन फुटिङ। यसलाई स्प्रेड फुटिङ र ओपन फुटिङ किन भन्ने गरिन्छ भनेपछि तपाईको यो चाहिँ तपाईको ओपन जस्तै हुन्छ हाम्रो फाउन्डेसन खन्ने बेला के हुन्छ हाम्रो फाउन्डेसन लगभग देखिन्छ यसमा किनभने खन्ने बेला हाम्रो के हुन्छ तपाईको ओपन जस्तै हुन्छ यो फाउन्डेसन र यसलाई हामीले स्प्रेड फुटिङ पनि भन्ने गर्छौं स्प्रेड फुटिङ र ओपन फुटिङ। इन दिस फाउन्डेशन्स आर मेड बाइ फर्स्ट एक्सकाभेटिङ अल द अर्थ टिल द बटम अफ द फुटिङ एन्ड देन कन्स्ट्रक्टिङ द फुटिङ भनेपछि हामीले जति यहाँ फाउन्डेसनको डेप्थ हामीलाई चाहिन्छ है र फाउन्डेसनको विड्थ चाहिन्छ त्यो के गर्छौं हामीले फर्स्टमा के गर्छौं एक्सकाभेट गर्छौं त्यो एरिया हामीले एक्सकाभेट गर्छौं र त्यो एरियामा हामीले के गर्छौं फाउन्डेसन हामीले डिजाइन गर्छौं र फाउन्डेसनको काम अगाडि बढाउँछौं द अर्थ टिल द बटम अफ द फुटिङ एन्ड देन कन्स्ट्रक्टिङ द फुटिङ। त्यसपछि हामी के गर्छौं पहिला खनेर त्यसपछि के गर्छौं हामी के गर्छौं त्यसमा कन्स्ट्रक्सन अफ फुटिङ गर्छौं फिगरबाट पनि तपाईले थाहा हुन्छ। इच फुटिङ टेक्स द कन्सन्ट्रेटेड लोड अफ द कलम एन्ड स्प्रेड इट ओभर द लार्ज एरिया सो दैट द एक्चुअल वेट अफ द सोइल डजन्ट एक्सिड द सेफ बियरिङ क्यापेसिटी अफ द सोइल। भनेपछि यसमा के भनिरहेछ तपाईको जुन फुटिङ हामीले कन्स्ट्रक्ट गर्छौं त्यो एउटा फुटिङले के गर्छ तपाईको कन्सन्ट्रेटेड लोड अफ द कलम लिन्छ जुन हाम्रो सुपर स्ट्रक्चरबाट कलम आउँछ त्यो कलमको है त्यो जुन कन्सन्ट्रेट गरे आउँछ जुन फुटिङमा त्यसले त्यो कलमको लोड लिन्छ र त्यो फुटिङले तपाईको के गर्छ ओभरअल अल द एरियामा त्यसले के गर्छ तपाईको त्यो लोडलाई डिस्ट्रिब्युट गर्छ। त्यही कारण यसमा के लेखा छ भनेपछि तपाईको जुन तपाईको लोड तपाईको सोइलमा आइराछ त्यो जहिले पनि तपाईको सेफ बियरिङ क्यापेसिटी अफ द सोइल भन्दा जहिले पनि के हुन्छ कम हुन्छ त्यो एक्सिड गर्दैन त्यो लोड अफ जुन स्ट्रक्चरको जुन बिल्डिङ वा जुन हामीले स्ट्रक्चर सिभिल इन्जिनियरिङ स्ट्रक्चर्सहरु जुन हामीले कन्स्ट्रक्ट गरिराछौं त्यो स्ट्रक्चरबाट जुन लोड आउँछ त्यो लोड तपाईको जहिले पनि तपाईको सेफ बियरिङ क्यापेसिटी अफ द सोइल भन्दा कहिले पनि एक्सिड गर्दैन है त्यो खालको हामीले यसमा डिजाइन गर्छौं र त्यही भएर यसको नाम के हुन्छ स्यालो फाउन्डेसन। भनेपछि यसको के हुन्छ तपाईको डेप्थ र विड्थ लगभग इक्वल हुन्छ र त्यस हरेक फुटिङले के गर्छ कलमको लोडलाई कन्सन्ट्रेट गरेर त्यसलाई ओभरअल एरियामा त्यसले के गर्छ डिस्ट्रिब्युट गर्छ। त्यसपछि हाम्रो अर्को के छ डिप फाउन्डेसन। डिप फाउन्डेसन भनेको के हो तपाईको जहिले पनि तपाईको डेप्थ अफ द फाउन्डेसन विड्थ भन्दा धेरै बढी हुन्छ तपाईको डेप्थ अफ द फाउन्डेसन टु विड्थ अफ द फाउन्डेसन इज ग्रेटर देन 1 भनेपछि रेशियो ग्रेटर देन 1 हुन्छ तर यसमा डेप्थ भनेको तपाईको विड्थ भन्दा धेरै बढी हुन्छ। इट इज प्रोवाइडेड व्हेन लोड अफ द सुपर स्ट्रक्चर इज हेभी पुअर बियरिङ क्यापेसिटी सबसोइल वाटर लेभल इज हाई इटिसी। भनेपछि अब हामीले कन्डिसन हेर्नु पर्यो कुनै पनि बिल्डिङको फाउन्डेसन डिजाइन गर्दा त्यो सोइल स्ट्राटा हामीले डिटेलमा स्टडी गर्नुपर्छ। त्यो सोइल स्ट्राटामा हामीले के स्टडी गर्नु पर्यो भनेपछि त्यसको बियरिङ क्यापेसिटी कति छ त्यो नेचर अफ सोइल कस्तो छ र हामीले बनाइरहेको सुपर स्ट्रक्चरको लोड कतिको आइरहेछ त्यो सोइलले त्यतिको लोड धान्न सक्छ कि सक्दैन डिस्ट्रिब्युसन कसरी हुन्छ त्यो कुराहरू यदि हामीले स्यालो फाउन्डेसन डिजाइन गरेर पुग्दैन भने हामीले के गर्नुपर्छ डिप फाउन्डेसनमा जानुपर्छ र यो जहिले पनि तपाईको स्यालो फाउन्डेसन भन्दा यो डिप फाउन्डेसन के हुन्छ बलियो हुन्छ है यो बलियो हुन्छ किनभने यसको के हुन्छ हामीले धेरै डेप्थसम्म हामी यसको फाउन्डेसन दिन्छौं र यसले के गर्छ यसले तपाईको जुन कन्डिसन यसले सेटिस्फाई गर्दैन स्यालो फाउन्डेसनले त्यो कन्डिसन यसले के गर्छ मिट गर्छ। जस्तो तपाईको सुपर स्ट्रक्चरको अब लोड एकदम हेभी छ वा हाई राइज बिल्डिङ छ है नर्मल बिल्डिङहरुमा हाउसहरुमा त हामीले स्यालो फाउन्डेसन डिजाइन गर्छौं तर यदि तपाईको अब हाई राइज बिल्डिङहरु भयो हैन ब्रिजहरुको अब पायरहरु डिजाइन गर्नु पर्यो फाउन्डेसन डिजाइन गर्नु पर्यो भनेपछि अब तपाईको अनि टल टावरहरु हामीले अब डिजाइन गर्नु पर्यो त्यस्तो खाले अब स्ट्रक्चरहरुमा हामीले के गर्नुपर्छ तपाईको डिप फाउन्डेसनको कन्सेप्टमा हामी जानुपर्छ।
र यसले के गर्छ तपाईको अब सोइलको बियरिङ क्यापेसिटी पनि कम छ भने वा यदि सब सोइलको वाटर लेभल अब पनि हाई छ भने यस्तो कन्डिसनमा हामीले डिप फाउन्डेसनले त्यो क्राइटेरिया के गर्छ मिट गर्छ त्यो कन्स्ट्रक्सन गर्नुपर्ने क्राइटेरियालाई है। यो दुईटामा अब तपाईको स्यालो फाउन्डेसन र डिप फाउन्डेसनको केही टाइप्सहरु छ। मेन टाइप्सहरु म यहाँ तपाईहरुलाई एकचोटी बुझाउँछु। अब स्यालो फाउन्डेसन र डिप फाउन्डेसनको डिटेलमा हेर्नु पर्दा हाम्रो स्यालो फाउन्डेसनमा तपाईको डिफरेन्ट टाइप्स अफ फाउन्डेसनहरु आउँछन् र मेन टाइप्सहरु मैले यहाँ अब फर्स्टमा के लेखेको छु भनेपछि स्पेड फाउन्डेसन। स्पेड फाउन्डेसन भनेको के हो जुनमा तपाईको लेन्थ बाइ विड्थ रेशियो तपाईको कति हुन्छ बिट्विन 1 and 2 हुन्छ। तपाईको लेन्थ र विड्थ जुन हाम्रो फाउन्डेसनको हुन्छ है त्यसको तपाईको जहिले पनि तपाईको रेशियो हेर्दा तपाईको 1 to 2 को बीचमा आउनु पर्यो। डिजाइन टु सपोर्ट द इन्डिभिजुअल कलम र जहिले पनि स्प्रेड फाउन्डेसनमा हाम्रो इन्डिभिजुअल एउटा कलमको लागि सपोर्ट गर्नलाई एउटा फुटिङ डिजाइन गरेको हुन्छ स्प्रेड फाउन्डेसन। त्यसपछि हाम्रो आयो स्ट्रिप फाउन्डेसन। स्ट्रिप फाउन्डेसनमा के हुन्छ तपाईको लेन्थ भेरी लार्ज देन तपाईको के हुन्छ विड्थ हुन्छ। यसमा यो तपाईको कमनली constructed इन लोड बियरिङ मेसनरी कन्स्ट्रक्सन एन्ड एक्ट एज लङ स्ट्रिप दैट सपोर्ट द वेट अफ द एन्टायर वाल। भनेपछि तपाईको स्ट्रिप फाउन्डेसनमा कस्तो हुन्छ तपाईको यसमा कलमलाई सपोर्ट गर्दैन। जुन यो यस्तो बिल्डिङमा युज गरेको हुन्छ जुन तपाईको लोड बियरिङ स्ट्रक्चर हुन्छ। लोड बियरिङ भनेको के हो हाम्रो तपाईको कन्क्रिट कलम हुँदैन त्यसमा है। र तपाईको यो फुटिङले के गर्छ तपाईको वालको तपाईको के हुन्छ लोड यसले कभर गर्छ र त्यसलाई तपाईको ट्रान्समिट गर्छ सोइलमा। भनेपछि यसको लेन्थ जहिले पनि के हुन्छ अब वाललाई सपोर्ट गर्ने भएकोले के हुन्छ यसको लेन्थ तपाईको विड्थ तपाईको के हुन्छ एउटा सेक्सन तपाईको सेक्सन भन्दा लेन्थ धेरै तपाईको बढी हुन्छ है। र यो तपाईको के हुन्छ लोड बियरिङ स्ट्रक्चरहरुमा युज गरेको हुन्छ। त्यसपछि हाम्रो थर्डमा के छ म्याट फाउन्डेसन। म्याट फाउन्डेसन भनेको के हो यसलाई हामीले राफ्ट फाउन्डेसन पनि भन्छौँ। राफ्ट और म्याट फाउन्डेसन आर युज्ड व्हेन अदर स्यालो और पाइल फाउन्डेसन आर नट सुटेबल द होल बेसमेन्ट फ्लोर स्ल्याब एक्ट्स एज द फाउन्डेसन। भनेपछि तपाईको म्याट फाउन्डेसन कस्तो टाइपको फाउन्डेसन हो भनेपछि तपाईको जुन हाम्रो स्ट्रक्चर जुन हामीले कन्स्ट्रक्ट गरिरहेको हुन्छौँ त्यो स्ट्रक्चरको लागि तपाईको ओभरअल एरिया जुन हाम्रो फाउन्डेसन के हुन्छ त फाउन्डेसन जुन हुन्छ त्यो तपाईको स्ल्याबको टाइपको तपाईको रिइन्फोर्समेन्ट हामीले प्रोभाइड गरे आउँछौँ तल। ओभरअल द एरिया हामीले के गर्छौँ तपाईको म्याट फाउन्डेसन भनेको तपाईको ओभरअल एरिया हामीले के भन्छौँ रिइन्फोर्समेन्ट प्रोभाइड गरेर हामीले स्ल्याब जस्तै ढलान गर्छौँ र त्यसमा तपाईको के हुन्छ त्यो जुन स्ल्याब हुन्छ तलको बेसमेन्ट तपाईको स्ल्याब हुन्छ फ्लोर स्ल्याब त्यसलाई हामी के भन्छौँ म्याट फाउन्डेसन भनेर भन्छौँ। र अर्को तपाईको मेन चाहिँ स्यालो फाउन्डेसन भनेको यिनी तीनटा हुन्। अब त्यसपछि हाम्रो के छ कन्टिन्युअस फाउन्डेसन। कन्टिन्युअस फाउन्डेसन भनेको तपाईको लेन्थ र विड्थ रेशियो तपाईको जहिले पनि ग्रेटर देन 2 हुन्छ। तपाईको कम्बाइन्ड फुटिङ। कम्बाइन्ड फुटिङ भनेको दुईटा फुटिङ मिलेर तपाईको एउटा फुटिङ बन्या हुन्छ त्यस्तो फुटिङलाई हामी के गर्छौँ कम्बाइन्ड फुटिङ भन्छौँ। र त्यसपछि हाम्रो के हुन्छ स्ट्र्याप फुटिङ। र यो हाम्रो के हुन्छ टाइप्स अफ स्यालो फाउन्डेसनमा योहरू आयो। त्यसपछि हाम्रो के हुन्छ डिप फाउन्डेसन। डिप फाउन्डेसनमा सबभन्दा पहिला हाम्रो के आयो पाइल फाउन्डेसन। पाइल फाउन्डेसनमा हाम्रो फिगरबाट पनि थाहा हुन्छ पाइल फाउन्डेसन भनेको तपाईको यसमा के हुन्छ लोड इज टेकन बाइ बियरिङ एन्ड फ्रिक्सन। बियरिङ र फ्रिक्सनबाट के हुन्छ तपाईको यसमा लोड लिन्छ अरे र त्यसबाट यसले के गर्छ ट्रान्समिट गर्छ यसले लोडलाई सोइलमा। इट इज युज्ड टु ट्रान्समिट फाउन्डेसन लोड टु द डिपर सोइल और रक स्ट्राटा व्हेन द बियरिङ क्यापेसिटी इज लो। अब जुन सोइलको तपाईको के हुन्छ बियरिङ क्यापेसिटी एकदमै लो हुन्छ है र यो तपाईको एकदमै तल डेप्थसम्म धेरै डेप्थसम्म गएको हुन्छ र यो तपाईको के हुन्छ तपाईको डिपर सोइलमा यसले लोड ट्रान्समिट गर्छ। मानौँ जुन हाम्रो माथिको जुन सोइल स्ट्राटा छ त्यसको बियरिङ क्यापेसिटी एकदमै कम छ भने यसले के गर्छ जुन डिपर सोइल छ त्यसमा लोड डिस्ट्रिब्युट गर्छ र तपाईको रक स्ट्राटाहरुमा पनि यसले लोड डिस्ट्रिब्युट गर्न सक्छ यदि तपाईको बियरिङ क्यापेसिटी कम छ भने। र लोड इज टेकन बाइ बोथ तपाईको के हुन्छ यसमा बियरिङ एन्ड फ्रिक्सन हुन्छ। त्यसपछि हाम्रो के आयो पायर फाउन्डेसन। पायर फाउन्डेसनमा के हुन्छ लोड इज टेकन बाइ ओन्ली बियरिङ। फिगरबाट तपाईलाई थाहा हुन्छ यो पेयर फाउन्डेसनमा तपाईको पाइल फाउन्डेसनमा कसरी फरक हुन्छ भनेपछि त्यसमा फ्रिक्सनले पनि लोड लिन्छ र यसमा कस्तो हुन्छ तपाईको बियरिङले मात्र लोड लिन्छ। त्यसपछि थर्डमा आयो तपाईको क्यासन फाउन्डेसन। क्यासन फाउन्डेसन भनेको के हो यो एउटा वाटर टाइट फाउन्डेसन स्ट्रक्चर हो। यसमा तपाईको वाटर टाइट अब रिटेनिङ स्ट्रक्चर भनेको के हो यसले वाटरलाई तपाईको
अब जुन हामीले वाटरमा तपाईँले फाउन्डेसनहरू कन्स्ट्रक्ट गरिरहेको हुन्छौँ त्यसमा हाम्रो के गर्छौँ क्यास्ट फाउन्डेसन युज गर्छौँ। यसमा के हुन्छ तपाईँको वाटर पेनिट्रेट गर्न दिँदैन, वाटरलाई रिटेन गर्छ यसले र त्यसपछि हामीले के गर्छ फाउन्डेसनको कन्स्ट्रक्सनहरू हामीले गर्छौँ र यो बढी जसो हाम्रो ब्रिज पायरहरूमा युज हुन्छ यो फाउन्डेसन, त्यसपछि कन्स्ट्रक्सन अफ ड्याम्सहरूमा यो युज हुन्छ। यसै गरी हाम्रो फाउन्डेसनको तपाईँको डेफिनेसन, फङ्सन र टाइप्स अफ फाउन्डेसन हामीले आज डिस्कस गऱ्यौँ है। अर्को भिडियोमा अब फाउन्डेसन इन्जिनियरिङको हामीले डिफ्रेन्ट टपिकहरू कभर गर्नेछौँ है। धन्यवाद, नमस्कार।